दर्शकबिन, बाङ जिल्लामा निकै नै दुःख लाग्दो घटना घटेको छ। एकजना आफ्नै श्रीमानले श्रीमतीको विभत्स तरिकाले हत्या गरेका छन्। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यही घरमा बस्दै गरेकी श्रीमतीलाई श्रीमानले चाहिँ यो घरमा लिएर काटेको घटना यति बेला बाहिर आएको छ भने, यति बेला श्रीमतीको ज्यान गइसकेको छ भने श्रीमान चाहिँ प्रहरीको नियन्त्रणमा रहेका छन्। खास घटना के भएको थियो, के कारणले गर्दाखेरि चाहिँ ती श्रीमानले आफ्नै श्रीमतीको हत्या गरेका थिए भनेर बुझ्नुको लागि यति बेला हामी यहाँ घटना भएको ठाउँमा आइपुगेका छौँ। ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, यहाँनिर यति बेला थुप्रै मान्छेहरू तपाईँले जम्मा भएको देख्न सक्नुहुन्छ। यति बेला म घटना भएको ठाउँ तपाईँले देखाउन सक्छु। यही घरमा चाहिँ घटना भएको थियो, तपाईँले यहाँनिर अहिले पनि देख्न सक्नुहुन्छ, रगतै रगत छ। के कारणले गर्दाखेरि आखिरमा श्रीमानले श्रीमतीको हत्या गरेको थियो भनेर तपाईँलाई हामी देखाइराखेका छौँ। यो घरमा देख्न सक्नुहुन्छ, अहिले पनि एकदमै रगती देखाउन चाहन्छौँ तपाईँलाई, यहाँभित्रको अवस्था के छ भनेर। दर्शकले देख्न सक्नुहुन्छ, यहाँनिर रगतै रगत तपाईँले घटमा उनी महिला चाहिँ उताबाट भागेर यो घरमा ठाउँमा आइपुगेको छौँ हामी। खासमा घटना के का के कति कारणले भएको थियो र श्रीमानले कति बेला चाहिँ श्रीमतीको ज्यान लिएको थियो भन्ने विषयमा कुराकानी गर्ने प्रयास गरिराखेका छौँ। के नाम हो सर तपाईँको? मेरो भोग बहादुर खड्का, म चाहिँ यही हाम्रो टोलको लिडर पनि हो। अनि यहाँ घटना कस्तो भइदियो भने चाहिँ, पहिला प्रथम चाहिँ त्यो एकजना के अरे उसको त्यही बुढाको बुढा चाहिँ बुढीको बुढा चाहिँ आइसकेको रहेछ। आइसकेपछि हामीलाई त्यति कुरा पहिले थाहा भएन, यो घटना पहिले भएर चाहिँ एकजना केटा रहेछ हो, त्यो केटालाई पहिले चाहिँ हानिसकेको रहेछ, हानेर उसलाई लखेटिसकेको रहेछ। लखेटिसकेपछि हामीले चाहिँ त्यो खुकुरी र खुर्पा समाएको यहीँ बाटोमा देख्यौँ। देखिसकेपछि तिनजना थियौँ, देखिसकेपछि हामी वहाँबाट दौड्यौँ। दौडिँदाखेरि के हो त त्यसको विषय, किन खुकुरी समायो भनेर हामी यहाँ चाहिँ आयौँ। आइसकेपछि अब त्यो गेटहरू हेर्दा तल बन्द गऱ्यो, यो गेट पनि बन्द गरेको, माथि चाहिँ एकासी चाहिँ त्यो टिका केसी कराउँदाखेरि ल अब हामीलाई चाहिँ खुकुरी हान्छ भन्ने कुरो लाग्थ्यो। अनि केसी भनेको टिका केसी भनेको त्यसको जसले काट्यो उसकै बुढी काटी माग्नु, ज्यान गयो, ज्यान जाने बुढाले चाहिँ बुढीको ज्यान हाल्यो, त्यो हाल्यो। त्यसपछि चाहिँ ऊ चाहिँ आफ्नो घरदेखि अब यताको यो घरमा चाहिँ उसले पर्खाल नगेर आइसकेपछि केटी उसले चाहिँ यही गेट खोल्न लाथ्यो, गेट खोलेर उसले गुहार माग्दै थियो। माग्सकेपछि यो गेट खोल्न सफल भएन, नसकेपछि उसले चाहिँ चुल्टो समाएर उसले चाहिँ खुकुरीले हान्यो अनि खुर्पाले यतातिर हान्यो अनि उसको त्यसरी ज्यान गयो। अनि त्यसपछि ऊ व्यक्ति चाहिँ बाहिर निस्क्यो, निस्केपछि हामीले चाहिँ उसलाई चाहिँ यहाँबाट चाहिँ लखेट्यौँ। लखेटिसकेपछि अब उसलाई चाहिँ समाउन सकिएन, सफल भइएन, किनभने उसँग हतियार छ, खुर्पा समाएकै छ, एउटा हातमा चाहिँ बलट छ। ऊ चाहिँ उसलाई चाहिँ हामीले लखेट्न लखेट्यौँ माथि उहाँ यो के अरे वीरेन्द्र चोक्छौँ। त्यहाँसम्म जाँदासम्म उसले के भन्यो भने चाहिँ, भनेपछि तपाईँहरू यहाँबाट उसले हत्या गरिसकेपछि लखेट्नु पनि भयो, लखेट्यौँ हामीले समाउने प्रयासले गर्यौँ, तर समाउनु चाहिँ सफल भएन, किनभने चाहिँ हामीलाई उल्टै हान्छ भनेर आक्रमण हुने सम्भावना देखियो, त्यस कारणले सकिनौँ। त्यसपछि अनि वीरेन्द्र चोक पुगिसकेपछि उसलाई भन्यौँ हामीले फेरि तपाईँहरू नआउनुहोस्, म चाहिँ सिधै इलाका जान लाग्छु भने चाहिँ उसले चाहिँ अब दुई तिनजना हामीले पठायो अनि इलाका गयो। इलाका गइसकेपछि उसले चाहिँ अहिले चाहिँ उसमा चाहिँ सम्पर्क मिल्छ इलाकामा। अनि अर्को चाहिँ अर्को जुन केटा थियो यहाँ त्यो केटीसँग, त्यो केटो चाहिँ अहिले चाहिँ हस्पिटलमा छ, हस्पिटलमा उसको पनि यहाँ गर्दन लागेको छ र यतातिर लागेको छ। भनेपछि आफ्नो श्रीमती कुनै केटासँग बसेको भेटाउनु भयो, त्यसपछि त्यो रिस त्यो आवेगमा चाहिँ श्रीमतीको हत्या गर्नुभयो, त्यो श्रीमान त्यो अर्को केटालाई पनि परार गर्नुभयो, परार गरेको छ। यो कति बेलाको घटना हो? यो चाहिँ 8 बजेको घटना हो, बिहान 8 बजेको घटना। उनीहरू चाहिँ कहिलेदेखि चाहिँ यहाँ बस्दै आइराखेका छन्? यो बस्नु लागेको चाहिँ यिनीहरू कोठा भाडा बस्थ्यो, यो बस्नु लागेको चाहिँ 4-5 वर्ष भइसकेको रहेछ होइन। हामीलाई त्यति कुरा पनि अब बसेको भएर थाहा भयो, यहाँको मान्छे यताको यस्तो गर्छ भन्ने कुरा थाहा भएन। अब उसको बुढो चाहिँ आर्मीबाट रिटायर भएको अरे है, रिटायर भएर बसिया रहेछ। अनि चाहिँ अब त्यो अर्को केटालाई हामीले अघि चाहिँ हस्पिटल गएर सोद्धाखेरि ऊ चाहिँ घाइते छ, घाइतेर बसेको, के हो त यो घटना भन्दाखेरि उसले भन्छ यो यसको बुढासँग डिभोर्स भएको 2 हप्ता जति भयो। त्यो 2 हप्ता भइसकेपछि अब चाहिँ उसको र मेरो चाहिँ अब विवाह हुने कुरा थियो र त्यो कुरामा चाहिँ म चाहिँ उसलाई लिने भन्न आएको थिएँ। म आएको 3 दिन भए भनेको थियो, 3 दिन भयो र मैले आलु काट्दै थिएँ, आलु काट्दाखेरि एक्कासी बाहिरबाट आएर खुकुरी चाहिँ परार गरेको भन्ने कुरा ऊ केटाले भनिसकेको छ। अब त्यो अहिले चाहिँ अब ऊ पनि सम्पर्कै छ उसमा हाम्रो इलाकामा, अनि त्यहाँको घटना चाहिँ यही नै हो। उनीहरू यहाँ चाहिँ कोठा भाडामा बस्दा रहेछन्, उनीहरूको खास घर चाहिँ कहाँ रहेछ सर? खास घर चाहिँ अब त्यो एकजना केटाले भन्छ अछामतिर हो भन्ने कुरा गरिरहेको छ, त्यसको घरको चाहिँ अझै खुल्या छैन उसको।
भाडामा बस्ने पनि थाहा छ होइन। अब भाडा बस्नेको यो घरबेटी चाहिँ उता गोलौरातिर हो तल के अरे बेलटागोरतिर, अनि चाहिँ त्यो चाहिँ यहाँका बस्ने भाडामा बस्ने चाहिँ उनको चाहिँ घर चाहिँ कहाँ भन्ने कुरा यति खुलेन। बिहान घटना हुँदाखेरि यो घरमा चाहिँ कोही हुनुहुँदैन रहेछ? यो घरमा चाहिँ अब एकजना चाहिँ बहिनी थियो, ऊ बहिनी चाहिँ अब भनौँ न अब भित्र रहेछ, उसलाई चाहिँ गुहार गर्दाखेरि उसले चाहिँ उसले पनि अब चाबी रहन्छ होला, गेट खोल्न सफल भएन। त्यो भनेपछि यो गेट चाहिँ बन्दको बन्दै? यो गेट बन्द थियो, माथि आटो माथिको यो छ नि यो के अरेमा छत छतबाट ऊ चाहिँ माथिको गेट खोल्न भनेर आएको, उता खोल्न सफल भएन। तर यो हेर्दाखेरि त मान्छेलाई कुरा त्यहाँ हानेर लतारेर लिएको जस्तो रहेछ। होइन लतार्ने यस्तो, यो चाहिँ घटनामा चाहिँ बलट धेरै भइसकेपछि यो चाहिँ अब हामीले चाहिँ पोस्टमार्टमको लागि माथि लिने भनेर चाहिँ अब गरे चाहिँ हामी चाहिँ पुलिसहरू सबै आउनुभएको थियो भने चाहिँ ल लिउँ भनेर उहीँबाट चाहिँ यस्तै झार्दै यो बलट चाहिँ बग्दै गएको छ। यो त उहीँसम्म छ बलटहरू। ए त्यो श्रीमान चाहिँ अहिले कहाँ बस्दा रहेछन्? कसको श्रीमान जो अहिले उनले खुकुरी परार गरेर श्रीमतीको हत्या गरे नि? खुकुरी परार गर्ने कहाँ बस्छ भन्ने कुरा त्यति थाहा भएन। रिटायर भरि हो अरे आर्मीको, रिटायर भरि हो भन्ने कुरा गरेको छ। अब त्यो कहाँ बस्छ के काम गर्छ भन्ने कुरा त्यति खुल्या छैन। अब त्यो त अब हुँ माथि सम्पर्क पनि छन्, अब हुँ गएर बुझ्दाखेरि ठिक होला। अहिले त्यो घाइतेको अवस्था चाहिँ के छ? घाइतेको अवस्था सामान्य छ। यही भनेपछि उनको चाहिँ सामान्य छ। अब प्रादेशिक अस्पताल परार भएको छ, थोरै चाहिँ अब यहाँ गर्दनमा अलिकति यता काटिया छ, पट्टी लगाएको छ, अब सामान्य छ। प्रादेशिक अस्पतालमै उपचार भइरहेको छ? उपचार भइरहेको छ। हस् दर्शक, हामीले यो घटनाको बारेमा खासमा कसरी चाहिँ श्रीमानले श्रीमतीको ज्यान लिएका थिए भन्ने विषयमा कुराकानी गरिराखेका छौँ, र आगामी दिनमा यस्तो खालको घटनाहरू नघट्यौँ भन्ने हाम्रो उद्देश्य रहनेछ। तपाईँ कहाँ हुनुहुन्थ्यो त्यति बेला? म त सुतिरहेको थिएँ। माथि नै त्यो का आएर त्यो महिलाले बचाउ त्यस्तो खालको के कुराहरू गर्नु? मैले चाहिँ सुनेन, मैले सुनेन, म आफ्नै कोठामा थिएँ। अब यो त बाहिर यता छतमा भएको होइन, अनि उसले चाहिँ अब चिच्चायो होला, गुहार माग्यो होला। अब मैले ढोका खोल्दाखेरि खोलिसक्दाखेरि चाहिँ उसले काटिसकेको थियो कि, अनि त्यो केही बचाउन नि सकेन, केही गर्न सकेन, यता खोलेर यता ल्याउन पनि सकेन, म अगाडि जान पनि सकेन। अब त्यो घरमा बस्दा रहेछन् ती महिला चाहिँ हाम्रो छिमेकी, अब यही सटेको घरमा बस्ने, अब हाम्रो यो घर भयो। अब उसले चाहिँ अब भाग्दाखेरि उसले चार्यो, चार्दाखेरि माथिबाट भागेर अगाडि आउँदाखेरि अनि आएर च्याप्पो समालेर झ्याप्पै काटिहाल्यो। अब घर नजिकै भएको हुनाले पनि तपाईँलाई चाहिँ अलिकति थाहा हुनसक्छ उनको बारेमा, बानी व्यापार कस्तो खालको थियो त्यो श्रीमतीको? मलाई त खासै केही थाहा छैन, म त्यति घर नजिक भयो भने क्लोज चाहिँ थिएन कि, म अब त्यति बोल्ने चाल्ने कुराकानी कुरा सेयरिङहरू हाम्रो अब केही हुन्थेन। अब म आफ्नै पेसा गर्ने, अब यतै बस्ने मतलबै नगर्ने, अब त्यति हाम्रो बोलचाल केही भएन कि। म अब यो टच एन्ड ग्लो ब्युटी पार्लर मेरो चाहिँ यही होइन, यही सञ्चालन गरिरहेको, अब थाहा नै भएन खासै। उनीहरू त उसको बुढा त शान्ति सेना गएको भन्ने थाहा थियो, अब शान्ति सेनाबाट फर्कियो, कहिले फर्कियो, कहिले आयो, अनि यो घटना कसरी भयो भन्ने पनि थाहा भएन क्या हामीलाई त। एक्कासी अब आएर चारा हचार गरिसकेपछि अब त्यो काटिसकेको रहेछ, त्यस्तो भयो, थाहा भएन खासै त्यति कुरा त। अब उसको बुढा हो त्यो, अब थाहा थियो शान्ति सेना गएको थाहा थियो, अरू बाँकी उसको ब्याकग्राउन्ड चाहिँ केही थाहा भएन मलाई। त्यो बिहे भएको चाहिँ कति भएर चाहिँ त्यो थाहा छ? बिहे भएको त अब धेरै भइसक्यो होला नि, बच्चा छ, सात वर्षको छ। त्यो जे पहिला उसको त सात वर्षको बच्चा छ भने जस्तो, अब बिहे भएको कति भयो होइन, यहाँ बस्न लागेको चाहिँ तिन चार वर्ष भयो। यहाँ अब भाडामा बस्ने हो फेरि उनीहरूको घर पनि होइन, अब घर भए पनि अब सोधौँ गरौँ, भाडामा बस्ने त को आउँछ को बस्छ जान्छ, अब त्यति खासै सोध्ने कुरा पनि हुन्न होइन। त्यही भएर अब राम्रै बसिरहेको थिएँ, अब चार तिन चार वर्षदेखि यही घरमा बसिरहेको हो, ठिकै थियो, राम्रै थियो। अब बुढाहरू आउने बुढा आउने जाने गरिरहेको पनि देखिरहेको थियो। अब पछि अब एक्कासी अब के हो यो यो घटनाको बारेमा चाहिँ किन के कसरी भन्ने थाहै भएन हामीलाई। उनको बच्चा चाहिँ अहिले चाहिँ कहाँ रहेछ? बच्चा चाहिँ यही घरमै छ, रुममा बाबु, एउटा बाबु छ, हजुर एउटा बाबु छ उसको चाहिँ। दर्शकबिन, हामी चाहिँ ती जसको हत्या भयो ती महिला बस्ने रुममा घरमा जाँदैछौँ, तिनी चाहिँ यही घरमा बस्थे भन्ने कुरा हामीले जानकारी पाएका छौँ।
आफूलाई असुरक्षित छु है म श्रीमानबाट भन्ने जस्ता कुराहरू कहिले काहीँ अब बातमा दर्शाउने त्यस्तो कुराहरू त मलाई कहिले सेयर गरेन उसले र हाम्रो फेरि त्यति क्लोज भएर कुराकानी के छ कस्तो छ भन्ने पनि हाम्रो केही कहिले भएन कि कुराकानी ऊ मसँग नबोल्ने म उसँग नबोल्ने अब टाइम ऊ पनि बच बाहिर घरदेखि बाहिर निस्किन्थेन कहिले अब म पनि अब आफ्नै पसल गर्ने अब यतै पसलमै बिजी हुने त्यति बाहिर बसेर कुरा गर्ने हामी दुईमा कहिले भएन क्या त्यही भएर उसले मलाई कुरा सेयर गरेको त्यस्तो केही पनि भएन उहाँहरूको बच्चा बच्ची एउटा बाबु छ कति वर्ष 7-8 वर्षको बाबु छ भनेपछि त्यो घटना घट्नु बखत बाबु पनि सँगै थिए यही थियो सबै बच्चाहरू यही थियो अब बच्चाहरू चिच्याकल्लो गरेर रोइरहेको थियो अब मम्मीलाई बचाउनु भन्दै अब बच्चाहरू त रोइरहेको थियो जसले नेपालको सुरक्षार्थका निम्ति म देशको लागि लड्छु भनेर बाचा कसम खायो जसले नेपालको सुरक्षार्थका लागि एउटा पदमा पुग्यो त्यही व्यक्तिले नै आज आफ्नै श्रीमतीको हत्या गर्नु यो ठुलो अपराध हो तपाईँ पनि यही देशको नागरिक हुनुहुन्छ हामी आम नागरिकलाई त त्रायमान त बनाउँछ नि त यस्ता विषयले होइन के भन्नुहुन्छ हदैसम्मको कानुनी दायरामा ल्याउनको लागि हदैसम्म अब उसले गल्ती गरेकै छ होइन अब जस्तो जे भए पनि जुन अवस्थाको घटना भए पनि उसले चाहिँ त्यसरी मान्छेलाई चाहिँ नकाट्नुपर्ने आखिर के अरे निकायहरू त थियो होइन अब त्यो गर्नुपर्ने उसले अब सिधै आएर काट्यो उसले सजाय चाहिँ पाउनै पर्छ यो भनेको एका बिहानैको घटना हो लगभग तपाईँहरूले थाहा पाउँदाखेरि 8 बजीसम्मको 8 बजेतिरको घटना उहाँको घटनास्थलमै जान गइसकेको अवस्था थियो अथवा उपचारकै क्रममा त्यसो त्यो त थाहा भएन ठ्याक्कै अब घटना पुलिसहरू आउनुभयो आएर अब उठाएर लिएर जानुभयो अब ऊ घटनास्थलमै मृत्यु भएको अहिले भएको छ कि छैन मृत्यु भएको छ त्यो त हामीलाई थाहा छैन जानकारी छैन त्यो घटनाको प्रकृति निहाल्न पाउनुभयो प्रहरी आइसके पछाडि के थियो उहाँले प्रहार चाहिँ कहाँ त्यस्तो गर्नुभयो उहाँको लागि दाइले सोध्नु उहीँ जानुभएको थियो उहाँले